सिंहदरबारमा आगलागी कहिले कसको पालामा भएको थियो, विक्रम 2030 असार 25 गते कृत्रिम दिविष्ट गणितका पिता भनेर कसलाई चिनिन्छ, आर्किमिडिज युक्लिड पनि भनिएको, यस वर्षको पृथ्वी जयन्ती कति हो, जन्म जयन्ती हो 298, नरेन्द्र मोदीले दोस्रो कार्यकालको लागि शपथ कहिले लिए, सन् 2019-2030 नेपालको राष्ट्रिय खेल फुटबल भलिबल हुनुपर्छ, हुनुपूर्वक कसलाई मानिन्थ्यो, कबर्दी र डन्डीबियो, हाइड्रोजन पत्ता लगाउने वैज्ञानिक हुन् हेनरी केबिन्डस, बोस्टन टी पार्टी केसँग सम्बन्धित रहेको छ, अमेरिकी स्वतन्त्रता सङ्ग्राम जनता र ग्लोबल ब्याङ्कले संयुक्त रूपमा सेवा प्रभाव कहिलेदेखि सुरु गरे, विक्रम 2076-20 गते, अस्ट्रेलियाको राजधानी सहर कुन हो, क्यानबेरा, अनुहारमा जम्मा हड्डी कतिवटा हुन्छन्, 14 वटा, पृथ्वी सुब्बा गुरुङ कुन प्रदेशका मुख्यमन्त्री हुन्, गण्डकी प्रदेश, सोफिया रोबोटको नाममा निर्माण गर्ने कम्पनी कुन हो, हङकङको हान्सन रोबोटिक्स, राष्ट्रिय सभाको कार्यकाल कति वर्षको हुन्छ, 6 वर्ष, इसी मोडमा नपर्ने सार्कका राष्ट्र कुन कुन हुन्, श्रीलङ्का र मालदिव्स, निजामती अस्पताल कुन देशको सहयोगमा निर्माण भएको, चीन, निजामती सेवा दिवस 2076 नारा के रहेको छ, सक्षम निजामती प्रशासन समृद्धि विकास र सुशासन, 2068 जनगणना अनुसार नेपालमा जात जातिको सङ्ख्या कति रहेको छ, 125 हाल 131 नेपाल राजपत्रमा कति भागहरू रहेका छन्, 6 वटा, कान्तिपुरका अन्तिम राजाको हुन् जयप्रकाश मल्ल, सर्वप्रथम नेपालमा बजेट प्रस्तुत कहिले गरियो, विक्रम 2008 माघ 21 गते, गणतन्त्र नेपालको दोस्रो प्रधानमन्त्री को हुन् माधव कुमार नेपाल, नेपालको कुन संविधान धेरै पटक संशोधन भएको छ, नेपालको अन्तरिम संविधान 2063 भूतको बिराजु भनेर कसलाई चिनिन्छ, वासुदेव रुइटेल, मनमाया विमानस्थल कुन जिल्लामा रहेको छ, खोटाङ, सिटिबिटीमा नेपालको तर्फबाट हस्ताक्षर गर्ने व्यक्ति को हुन्, डाक्टर प्रकाश चन्द्र लोहनी एसियाको नोबेल पुरस्कार प्राप्त गर्ने पहिलो नेपाली को हुन्, म्यागसेसे पुरस्कार तपाईँको महेश चन्द्र रेग्मी, नेपालमा राजतन्त्रको अन्त्य कहिले भयो, विक्रम 2065 जेठ 15 गते, युएनओमा महासचिवको व्यवस्था कहिलेबाट भयो, सन् 1998 सर्वप्रथम मौलिक हकको व्यवस्था कुन संविधानमा गरिएको छ, नेपाल अधिराज्यको संविधान 2015, सङ्घीय संसदमा जम्मा सदस्य सङ्ख्या कति रहेको छ, 334, 275 प्लस राष्ट्रिय सभाको प्रतिनिधि सभाको 275 र राष्ट्रिय सभाको 59 गएर 334, इलाम डाँडा झरना कुन जिल्लामा अवस्थित छ, ताप्लेजुङ, जिउँदो सही भनेर कसलाई चिनिन्छ, टङ्कप्रसाद आचार्य, सोफिया रोबोट्सलाई नागरिकता प्रदान गर्ने राष्ट्र कुन हो, साउदी अरब, सबैभन्दा कम उमेरमा राजा हुने व्यक्ति को हुन्, श्री गृहमाण युद्धविक्रम शाह, नेपाल र घाना बीच दैत्य सम्बन्ध कायम कहिले भयो, सन् 2019 सेप्टेम्बर 25, सर्वप्रथम नामकरण र राजधानी घोषणा गर्ने प्रदेश कुन हो, कर्णाली, नामाङ्कित 2074 फागुन 12 गते, एउटा वयस्क रुखले कति अक्सिजन उत्पादन गर्दछ, 2.7 केजी, सारको कतिौँ सम्मेलनले अफगानिस्तानलाई सदस्यता दिने निर्णय गरेको थियो, 13 सुशीला कसको कृति हो, भीमनिधि तिवारी, भोइस अफ नेपालको प्रथम विजेताको हुन्, विजय अधिकारी, दोस्रो राम लिम्बू, विश्व सिमसार दिवस कहिले मनाइन्छ, फेब्रुअरी 2, 12 जनगणना 2078 नारा के रहेको छ, मेरो गणना मेरो सहभागिता, नेपालको सुकरात भनेर कसलाई चिनिन्छ, नयनराज पन्त, नेपालको इतिहासमा जिउँदो सिंह भनेर कसलाई चिनिन्छ, अमरसिंह थापा, नेपालको निजामती सेवामा प्रवेश गर्ने पहिलो महिला को हुन्, मिनारोका, नेपालमा बोलिने मातृभाषाहरू राष्ट्रभाषा हुन् भनेर संविधानको कुन धारामा उल्लेख छ, धारा 6 सबैभन्दा पहिले सूर्योदय र सूर्यास्त हुने देश कुन हो, न्युजिल्यान्ड, विश्वको सबैभन्दा लामो समुद्री किनारा भएको मुलुक कुन हो, क्यानाडा, राष्ट्रिय गान नभएको देश कुन हो, स्विजरल्यान्ड, आफ्नो देशको झन्डामा आफ्नो देशको नक्सा अङ्कित गर्ने देश कुन हो, साइप्रस, नेदरल्यान्ड भन्नाले कुन ठाउँलाई चिनिन्छ, उत्तर अमेरिकाको तृणभूमि, हजारौँ हात्तीको देश भनेर कुनलाई चिनिन्छ, लाओस,
सदाभर सहर भन्नाले कुन सहरलाई चिनिन्छ? रोम भूमध्य रेखासँग समानान्तर हुने गरी पूर्व पश्चिम खिचिएको काल्पनिक रेखालाई के भनिन्छ? अक्षांश रेखा। सबैभन्दा लामो अक्षांश रेखा कुन हो? भूमध्य रेखा। प्रकाशको गति प्रति सेकेन्ड कति रहेको हुन्छ? 300,000 किलोमिटर। ध्वनिको गति प्रति सेकेन्ड कति रहेको हुन्छ? 332 किलोमिटर। हिरा पगाल्न कति तापक्रमको आवश्यकता पर्दछ? 3500 डिग्री सेल्सियस। कुन ग्रहलाई अङ्गारक ग्रह भनेर चिनिन्छ? मङ्गल ग्रह। पदार्थको इनर्सिया केमा निर्भर गर्दछ? पिण्ड। चालको कुन नियमले बलको परिभाषा दिन्छ? पहिलो, भकुण्डो हान्न उचालेको गोडामा कुन शक्ति हुन्छ? स्थिति शक्ति। केटीहरूको आवाज, केटीहरूको ध्वनिको तरङ्ग लम्बाइ केटाहरूको भन्दा छोटो हुन्छ किन? किनकि केटीहरूको ध्वनि तरङ्गको आकृति केटाहरूको भन्दा बढी हुने भएकाले। अल्ट्रासाउन्डको आवृत्ति कति हुन्छ? 20 किलोहर्जभन्दा बढी। समुद्रको गहिराई कुन उपकरणको सहायताले नापिन्छ? फेदोमिटर। कुन तत्त्वको लाटिन नाम क्यालियम हो? पोटासियम। सबैभन्दा गर्नु तत्त्व कुन हो? युरेनियम। रासायनिक प्रतिक्रिया सेन्स ड्रिल भन्नाले के बुझिन्छ? ताप बढी घनत्व भएको कडा अधातु कुन हो? डायमन्ड। माकुरा ढाड नभएको अमेरुदण्डीय कुन फाइलममा पर्ने जन्तु हो? अर्थोपोडा। कुन लामखुट्टेको फुलमा हावाको थैली हुन्छ? एनोफेलिस। औलोको परजीवी कुन हो? प्लाज्मोडियम। नाडी र घुँडाको हाड कुन आकारको हुन्छ? घनाकारको। घेरायुक्त ग्रह भन्नाले कुन ग्रहलाई बुझिन्छ? शनि। दुई औँसी बिचको समय अवधिलाई के भनिन्छ? यो कति समयको हुन्छ? चन्द्रमास र 29 दिन 12 घन्टा 44 मिनट 3 सेकेन्डको हुन्छ। उचाइ नाप्ने एकाइलाई के भनिन्छ? अल्टिमिटर। विद्युत धारा नाप्ने उपकरणलाई के भनिन्छ? एमिटर। हावाको गति नाप्ने उपकरणलाई के भनिन्छ? एनिमोमिटर। रुख बिरुवा अध्ययनलाई के भनिन्छ? अर्बोरिकल्चर। श्रवण शक्ति नाप्ने उपकरणलाई के भनिन्छ? अडियोमिटर। सुन्न मद्दत गर्ने यन्त्रलाई के भनिन्छ? अडियोफोन्स। वनस्पतिको वृद्धि नाप्ने यन्त्रलाई के भनिन्छ? एक्जानोमिटर। वायुमण्डलीय चाप नाप्नेलाई के भनिन्छ? ब्यारोमिटर। मुटु जाँच्ने यन्त्रलाई के भनिन्छ? कार्डियोग्राम। यान्त्रिक शक्तिलाई विद्युत शक्तिमा परिवर्तन गर्ने उपकरणलाई के भनिन्छ? डाइनामो। शरीरभित्र हेर्न सकिने यन्त्रलाई के भनिन्छ? एन्डोस्कोप। स्त्रीरोग सम्बन्धी विज्ञानलाई के भनिन्छ? गाइनोकोलोजी। सूर्य हेर्न प्रयोग गरिने यन्त्रलाई के भनिन्छ? हेलिस्कोप। तरलको घनत्व नाप्ने यन्त्रलाई के भनिन्छ? हाइड्रोमिटर। अल्कोहल सेवन गरे नगरेको जाँच्ने यन्त्रलाई के भनिन्छ? ब्रेथलाइजर। दुधको घनत्व नाप्ने उपकरणलाई के भनिन्छ? लैक्टोमिटर। सूक्ष्मजीव हेर्ने यन्त्रलाई के भनिन्छ? माइक्रोस्कोप। नसा तथा मस्तिष्क विज्ञानलाई के भनिन्छ? न्युरोलोजी। अस्टोमिक प्रेसर नाप्ने यन्त्रलाई के भनिन्छ? ओमिटर। माटो विज्ञानलाई के भनिन्छ? पेडालोजी। मनोविज्ञानलाई के भनिन्छ? साइकोलोजी। भूकम्पको गति वा वेग नाप्ने यन्त्रलाई के भनिन्छ? सिस्मोमिटर। रक्तचाप नाप्ने यन्त्र उपकरणलाई के भनिन्छ? साइग्मोमेनोमिटर। मृगौलाको क्षमता नाप्ने यन्त्रलाई के भनिन्छ? स्पाइरोमिटर। शरीरको भित्रको आवाज सुन्ने यन्त्रलाई के भनिन्छ? स्टेथोस्कोप। विद्युत विच्छेदन गर्ने उपकरणलाई के भनिन्छ? भोल्टामिटर। विद्युत अवरोधलाई कुन एकाइमा नापिन्छ? ओम। प्रकाशको लुमिनस इन्टेन्सिटीलाई कुन एकाइमा नापिन्छ? क्यान्डेला। पृथ्वी बृहस्पति ग्रहको चन्द्रमालाई के भनिन्छ? युरोपा। 9 घन्टा 45 मिनटको दिन हुने ग्रहको बृहस्पति। सूर्यको आकर्षण शक्ति पृथ्वीको भन्दा कति गुणा बढी रहेको छ? 28 गुणा। सबैभन्दा चिसो ग्रह भनेर चिने ग्रह कुन हो? एम।
ग्रहहरूको ग्रहहरूका राजा मानिने ग्रह कुनो सूर्य, ग्रहहरूको रानी मानिने ग्रह कुनो चन्द्रमा, ग्रहहरूका युवराज मानिने ग्रह कुनो बुध, ग्रह सूर्यले आफ्नो अक्षमा परिभ्रमा गर्न कति समय लगाउँछ, 25 दिन 5 घन्टा, सूर्यका ससुराको हुन् विश्वकर्मा, सूर्यको मध्यभागमा देखिने एक प्रकारको धब्बालाई के भनिन्छ, उम्रा, कुन ग्रहलाई मर्निङ स्टार भनेर पनि चिन्ने गरिन्छ, बुध, सूर्य वरिपरिको चहकिलो किनारलाई के भनिन्छ, पेनुम्ब्रा, कुन ग्रहलाई इभिनिङ स्टार भनेर पनि चिनिने गरिन्छ, शुक्र, कुन ग्रहलाई पृथ्वीको जुम्ला ग्रह पनि भनेर भन्ने गरिन्छ, शुक्र, चन्द्रमाले पृथ्वीको परिक्रमा गर्न कति समय लाग्छ, 27 दिन 8 घन्टा, फादर अफ साइन्स भनेर चिनियो वैज्ञानिकको हुन् अल्बर्ट आइन्स्टाइन। किङ अफ द प्लानेट भनिने ग्रह कुन हो बृहस्पति, उत्तरी ध्रुवको माथिल्लो वायुमण्डलीय तहमा देखिने चम्किलो प्रकाशलाई के भनिन्छ, औरोर ब्यारिलिस, प्रयोगका राजकुमार, प्रिन्स अफ एक्सपेरिमेन्ट भनेर कसलाई चिनिन्छ, माइकल फराडे, नेपालमा टिस्यु कल्चर गरी सर्वप्रथम निकालिएको फल कुन हो, आलु, एरिस्टोटलले कुन जीवलाई माटोको इन्जिनियर, पृथ्वीको आन्द्रा जस्ता गुणै गुणले मानिसहरूका मित्र जीव भनेका छन्, गढेउला, पेट जोडिएर जन्मिएको बच्चालाई सियानी ट्विन भनिन्छ भने टाउको जोडिएर जन्मिएको टाउ बच्चालाई के भन्छ, क्रेनी, उपागस, ओजन्त पाल परेको पत्ता लगाउने भू उपग्रह कुन हो, निम्बस, साथ जस्तो रङको पानीमा राख्यो त्यस्तै रङको फुल फुलाउने वनस्पति कुन हो, जाइलम, सन् 1998 मार्चमा चन्द्र धरातलमा पानी रहेको तथ्य जानकारी गराउने अमेरिकी अन्तरिक्ष यानको नाम के हो, लुनार प्रोस्पेक्टर, ग्यालिलियोले पत्ता लगाएको ग्रह कुन हो, शनि, हाम्रो नाङ्गो आँखाले देख्न नसक्ने सूर्यमण्डलका ग्रहहरू कुन कुन हुन्, युरेनस, न्युट्रन, प्लुटो, सूर्यको प्रकाश पानीभित्र कति फिटसम्म जान सक्छ, 300 फिट, कुन पदार्थलाई 0 डिग्री सेन्टिग्रेडबाट 4 डिग्री ताप बढाउँदा आयतन घट्छ, पानी, नोबेल ग्यासको रूपमा चिनिने ग्यास कुन हो, हिलियम, मानिस मर्दा सबैभन्दा अन्त्यमा कुन इन्द्रियले काम गर्न छोड्छ, कान, किरा फटेङ्ग्राहरूले के को माध्यमबाट सूचनाहरू आदान प्रदान गर्दछन्, जेरोमोन्स, बारुदको विस्फोटक ध्वनिलाई के भनिन्छ, क्रम, अन्तरिक्षबाट चन्द्रमाको फोटो सर्वप्रथम कहिले लिएको हो, सन् 1959 अक्टोबर 4, सर्वप्रथम आफ्नो अपरेसन आफैले गर्ने डाक्टर को हुन्, एवन होकिन, चन्द्रमामा बोलिएको पहिलो शब्द कुन हो, ओके, ओजन तह संरक्षण गर्ने सम्बन्धित हेलसिङ्की घोषणा कुन सालमा गरिएको, यो सन् 1989, आणविक विकिरणबाट सर्वप्रथम प्रभावित हुने शरीरको कुन भाग हो, हाडेमासी, ओजन तह कुन तहमा रहेको छ, ओजन तह कुन तहमा रहेको छ, सतापमण्डलमा, पृथ्वीको सतहमा ओजन तहको मात्रा कति रहेको हुन्छ, 0.02 ppmदेखि 0.03 ppmसम्म, ग्रह तथा कुनै खगोलीय पिण्डका सतहबाट परावर्तन हुने प्रकाश नाम्ने एकाइलाई के भनिन्छ, अल्बिडो, अन्तरिक्षमा जन्मिएको पहिलो जीवको नाम के हो, धानचरी, चन्द्रमाको सबैभन्दा गहिरो भागको नाम के हो, सी अफ ट्रेङ्कुलिटी, चन्द्र धरातलमा रहेको सबैभन्दा अग्लो पहाड कुन हो, डार्फिल पिक, कुन धातुलाई सूर्यको मूर्खको सुन भनेर भनिन्छ, फेरिक अक्साइड, हरिगृह प्रभावको अवधारणा ल्याउने व्यक्ति को हुन्, बेरिन जिन फेरियर, फ्रान्स, एलपी ग्यासमा कति प्रतिशत स्प्राइटको मात्रा हुन्छ, 57.6%, खाना पकाउने ग्यास एलपिजीमा कुन ग्यास रहेको हुन्छ, ब्युटेन ग्यास, गोबर ग्यासमा मिथेनको मात्रा कति प्रतिशत रहेको हुन्छ, 50-70%, भौतिक शास्त्रका अनुसार सबभन्दा कम तापक्रम कति हो, -273 डिग्री सेल्सियस,
कति प्रति घनमिटर सम्मका धुलोका कणहरूलाई विश्व स्वास्थ्य संगठनले वायु प्रदूषण सम्बन्धी न्यूनतम मापदण्डका रूपमा लिएको छ। 40 माइक्रोन रामसार महासन्धिमा नेपालले कहिले हस्ताक्षर गरेको सन् 1987 आफ्नो अक्षमा घडी घुम्ने दिशामा घुम्ने एकमात्र ग्रह कुन हो? शुक्र। ओजन तहमा फैलाने ग्यासको स्वाद कस्तो हुन्छ? हल्का पिरो। सुनलाई पगाल्न कति डिग्री तापक्रमको आवश्यकता पर्दछ? 1064 डिग्री। संसारको सबैभन्दा ठुलो हिरा कुलिनानको तौल कति रहेको छ? 503.2 ग्राम क्यारेट। सूर्यको तातो वा त्यसले तान्न नसक्ने क्षेत्रलाई के भनिन्छ? हेलियोस्फियर। एकै समयमा भेलोसिटीमा परिवर्तन हुने भौतिक नाप के हो? प्रवेग। परमाणुको व्यास कति हुन्छ? 10^-10 मिटर। नेपालले हस्ताक्षर गरेका विभिन्न सन्धिहरू र हस्ताक्षर गर्ने व्यक्तिहरू। सुगौली सन्धि सन् 1816 मार्च 3 नेपालका तर्फबाट गजराज मिश्र र चन्द्रशेखर उपाध्यायले 1815 नोभेम्बर 28 र इस्ट इन्डिया कम्पनीका तर्फबाट जनरल ब्राड शाहले 1815 डिसेम्बर 2 हस्ताक्षर। थापाताली सन्धि विक्रम सम्वत 1912 चैत 1 जङ्गबहादुर राणा नेपाल भारत मैत्री सन्धि सन् 1950 जुलाई 31 मोहन शमशेर चन्द्रशुर प्रसाद नारायण सिंह। बेत्रावती सन्धि विक्रम सम्वत 1849 सन् 1792 देवीदत्त थापा जनरल टङ्टुवान। केरुङ सन्धि सन् 1846 बक्साह र साकिया लामा। कोशी सम्झौता विक्रम सम्वत 2011 बैशाख 12 महावीर शमशेर गुलजारियालाल नन्दा। गण्डक सम्झौता विक्रम सम्वत 2016 मङ्सिर 19 सुवर्ण शमशेर र भगवान् सहायक। महानदी महाकाली सम्झौता विक्रम सम्वत 2052 माघ 29 संसदबाट पारित। 2053 असोज 4 शेरबहादुर देउवा पिभी नरसिंह राव। विपा सम्झौता सन् 2011 अक्टोबर 21 2068 कार्तिक 4 अनिल कुमार झा र प्रणव मुखर्जी। अरुण तेस्रोको पिटिए सम्झौता विक्रम सम्वत 2071 मङ्सिर 4 राजेन्द्र किशोर छेत्री र प्रदीप कुमार मिना। अरुण तेस्रोको पिडिए सम्झौता विक्रम सम्वत 2071 मङ्सिर 9 राधेश पन्त र आरपी सिंह। विक्रम 2077 फागुनमा सम्पन्न 10 नेल्टा फिल्म अवार्ड्समा लाइफ टाइम अवार्ड कसलाई प्रदान गरियो? प्रदीप कुमार उपाध्याय ध्वनि इन्जिनियर र नारायण तिमसिना प्रकाश व्यवस्थापक। सगरमाथा शिखरको सफल आरोहण गर्ने पहिलो महिला पत्रकार महिलाको हुन्? कल्पना महर्जन ललितपुर। राष्ट्रपति विद्यादेवी भण्डारीद्वारा बङ्गलादेशको राजकीय भ्रमण कहिले सम्पन्न भयो? विक्रम सम्वत 2077 चैत्र 9 र 10 नेपाल सरकारले महान्यायाधिवक्त कसलाई नियुक्त 2077 चैत 6 गरियो? रमेश बडाल। तान्जानियामा पहिलोपटक महिला राष्ट्रपतिका रूपमा चयन हुन सफल राजनीतिज्ञको हुन्? सामिया सुहुल हसन सन् 2021 मार्चमा। तान्जानियाका राष्ट्रपति संयुक्त राष्ट्रसङ्घको महिला विरुद्ध हुने विभेद उन्मूलन सिटको सदस्यमा निर्वाचित नेपाली नारीको हुन्? वन्दना राणा सन् 2020 नोभेम्बर 9 क्षेत्रफलका हिसाबले दोस्रो ठुलो महादेश अफ्रिका हो भने तेस्रो ठुलो महादेश कुन हो? उत्तर अमेरिका। भारतको विशाखापट्टनम बन्दरगाह नेपालका लागि औपचारिक रूपमा कहिलेदेखि खुल्ला भएको छ? विक्रम सम्वत 2073 असार 10 कुबेरको बगैँचालाई के भनिन्छ? चैत्र रथ। कुन भाषालाई ताजपुरी भाषा पनि भनिन्छ? राजवंशी। बुढा नीलकण्ठ कुन पहाडको फेदमा अवस्थित छ? शिवपुरी। नेपाली नोटमा साबिकमा छापिँदै आएको राजाको फोटो र श्रीपेजको सट्टा हाल के छाप्ने भन्ने गरिन्छ? सगरमाथा। मकवानपुरबाट उत्पत्ति भएको पूर्वी राप्ती नदी कुन नदीमा मिसिन्छ? नारायणी। महाभारत पर्वको
महाभारत पर्वतको सबैभन्दा अग्लो टाकुरा कुन हो? सोइलुङ, दोलखाको सोइलुङ, नेपालको तराई भाबर, दुनभित्री, मधेस टार आदिमा कुन प्रकारको हावापानी पाइन्छ? उष्ण मनसुनी हावापानी, द्वितीय चरणको रुसी क्रान्ति, र अर्को के नामले चिनिन्छ? बोल्सेविक क्रान्ति, अक्टोबर क्रान्ति, नेदरल्यान्डका बासिन्दालाई डच भनिन्छ भने स्विजरल्यान्डका बासिन्दालाई के भनिन्छ? स्विस वाक्य साके साके वंशको कन्यालाई कुमारी बनाई पूजा गर्ने चलन चलाउने राजाको हुन्? गुण कामदेव शाह वंशीय इतिहासमा सबैभन्दा लामो समय शासन गर्ने राजाको हुन्? राजा त्रिभुवन राजमाता बसन्तावतीले कुन नदी किनारमा दुधको धारा बगाई सन्धि गराएकी थिइन्? चेपे नदी। कुन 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 सम्झौतालाई वैदिक सभ्यता भनेर चिनिन्छ? आर्य सभ्यता। यदि तपाईँ बदमास मान्छेको कुरा सुन्नुहुन्छ भने यहीँबाट बदमासी सुरु भइसक्यो भन्ने सम्झाउनुहोस् भन्ने विचार को हुन्? कन्फ्युसियस। चेपाङ जातिले बोल्ने भाषालाई के भनिन्छ? काम्ची। नेपालको पूर्वी भएको सभ्यताले थालनी सभ्यताको थालनी भएको जनकपुरलाई प्राचीनकालमा के भनी चिनिन्थ्यो? विदेही। विदेह। नेपालमा एफएम रेडियो सेवा कहिलेदेखि सुरु भएको? विक्रम 2052। अफ्रिका महादेशको सबैभन्दा ठुलो देश कुन हो? अल्जेरिया। पोथी सुँगुरलाई भुनी भनिन्छ भने भाले सुँगुरलाई के भनिन्छ? बुचो। प्रसिद्ध खेलाडी मोहम्मद अली कुन देशसँग सम्बन्धित कुन खेलसँग सम्बन्धित छन्? बक्सिङ। विश्वमा महान बक्सिङ खेलाडीको पहिचान बनाउन सफल अलीको 74 वर्षको उमेरमा सन् 2016 जुन 4 निधन भएको गङ्गा जमुना कुण्ड धादिङ जिल्लामा पर्छ भने गोसाई कुण्ड कहाँ पर्छ? रसुवामा। लोकसेवा विशेष महत्त्वपूर्ण वस्तुगत प्रश्न उत्तरहरू। टाई लगाउने चलन कहाँबाट सुरु भएको? फ्रान्स। विश्वको पहिलो महिला राष्ट्रपति को हुन्? इसाबेल पेरो। मान्छे मर्दा पछि छर्दै लैजाने पैसालाई के भनिन्छ? टिला। लेट्स भिजिट टु नेपाल कृतिका लेखक को हुन्? आङसाङ सुकी। कार्बन डाइअक्साइड ग्यासको ठोस रूपलाई के भनिन्छ? ड्राई आइस। विश्वबाट पृथ्वीबाट सर्वप्रथम अनुसन्धान गरिएको ग्रह कुन हो? शुक्र। नवयुग श्रेष्ठ कुन खेलसँग सम्बन्धित खेलाडी हुन्? फुटबल। सगरमाथाको प्रवेशद्वार भनेर कुन ठाउँलाई चिनिन्छ? नाम्चे बजार। विश्वमा सुन्दरीहरूको देश भनेर कुन देशलाई चिनिन्छ? भेनेजुएला। पानी मुनिको देश भनेर कुन ग्रहलाई चिनिन्छ? नेदरल्यान्ड। मानव शरीरको सबैभन्दा ठुलो ग्रन्थि कुन हो? कलेजो। हाँसेर ज्ञान मर्दछ रोएर विज्ञान, यो कसको बनायो? बालकृष्ण सन। प्रसिद्ध फुटबलर पेलेले अभिनय गरेको चलचित्र कुन हो? स्केप टु भिक्टोरी। नेपाली साहित्यमा सम्भव दयाराम श्रेष्ठ, नेपाली साहित्यमा असम्भव वैकुण्ठ खकुरेल, आँसु कवि सम्पूर्ण ढुङ्गेल, आधुनिक आँसु कवि रमेश खकुरेल, मकैको खेती कृष्णलाल अधिकारी, मकैको अर्को खेती उपेन्द्र सुब्बा, भियर निधाउने जनावर उभिएर निधाउने जनावर घोडा, उभिएर निधाउने चरा सारस, रातो मचिन्द्रनाथको जात्रा नरेन्द्र देव, सेतो मचिन्द्रनाथको जात्रा प्रताप मल्ल, जुम्लाका प्रथम राजा बलिराज, दाङका प्रथम राजा बलिसिंह, उसले रोजेको बाटो पारिजात, मैले रोजेको बाटो सोमकाजी साकिया, जनकवि केसरी धर्मराज थापा, कवि केसरी चित्तधर हृदय, वर्षमा दुई पटकको बजेट पेस गर्ने राष्ट्र फ्रान्स, दुई छुट्टा छुट्टै बजेट पेस गर्ने राष्ट्र भारत, मुना मदन लक्ष्मीप्रसाद देवकोटा, मुना र मदन जानकी प्रसाद रिजाल, नेपालको वनराज भनेर पाल्पाको रेलीलाई चिनिन्छ, पाल्पाको रानी महल खड्ग शमशेरले बनाएका हुन्, रुम्जाटार विमानस्थल उपलडुङ्गामा अवस्थित रहेको छ, दया र वर्षाका देवता भनेर मच्छिन्द्रनाथलाई चिनिन्छ, विद्युतका पिता भनेर माइकल फराडेलाई चिनिन्छ, नेपालको कालीगण्डकी नदीको किनारमा शालिग्राम पाइन्छ, पानीमा घुल्ने भिटामिनहरू बी र सी हुन्, नेपालमा मात्र पाइने पुतली पोन्टिना शेर्पा हो, नेपालको पहिलो साक्षर जिल्ला ललितपुर हो, इतिहासको पिता भनेर हेरोडोटसलाई चिनिन्छ, चिकित्साशास्त्रका पिता भनेर कसलाई चिनिन्छ? हिपोक्रेटस। जुनकिरीको पुच्छर कुन तत्त्वका कारणले चम्किन्छ? लुसिफेरिन। युनेस्को पूर्ण रूप के हो? युनाइटेड नेसन एजुकेसनल साइन्टिफिक एन्ड कल्चरल अर्गनाइजेसन। चिकित्साशास्त्रका पिता भनेर कसलाई चिनिन्छ? हिपोक्रेटस। इभिनिङ स्टार भनेर कुन चिनिने ग्रह कुन हो? शुक्र।
फादर अफ केमिस्ट्री भए, यो कसलाई चिनिन्छ, रोबर्ट वेल शान्तितर्फको नोबेल पुरस्कार विजेताको चयन कसले गर्दछन्, नर्वेजियाली संसदबाट गठित 5 सदस्यीय समितिले क्वेसन नम्बर 8 अमेरिकन एन्ड थर्ड वर्ल्ड वार नामक पुस्तक कसले लेखेका हुन्, ओसामा बिन लादेन बाबुले लेखेर छोराले पुरा गरेको प्रसिद्ध कृति कुन हो, कादम्बरी 1 डिग्री अक्षांश रेखा बराबर कति दूरीको फरक पर्दछ, 111 किलोमिटर, अफ्रिका महादेशको सबैभन्दा लामो पर्वतमाला कुन हो, एटलस, नेपालको कुन हिमाललाई किलर माउन्टेनका नामले समेत चिनिन्छ, मनास्लो हिमाल ग्यास जाइन्ट भनेर कुन ग्रहहरूलाई चिनिन्छ, जुपिटर स्याटर्न युरानस नेप्टुन, वाणिज्य महासागरका नामले चिनिने महासागर कुन हो, आन्ध्र महासागर पृथ्वीले आफ्नो कक्षमा प्रति घन्टा कति किलोमिटरको गतिले घुम्ने गर्दछ, 1603 तिरबाट पानी र 1 तिरबाट जमिनले घेरिएको भूभागलाई के भनिन्छ, प्रायद्वीप भूपरिवेष्टित राष्ट्र नभएका महादेश कुन, अस्ट्रेलिया र उत्तर अमेरिका, कुनै पनि मानिसलाई त्यति मात्र विश्वास गर्नुपर्छ जति ऊ सक्षम छ, एलिस, संयुक्त राष्ट्रसङ्घीय सैनिकहरूलाई के भनिन्छ, ब्लू हेलमेट, नेपालले युनेस्को सदस्यता कहिले प्राप्त गरेको, 1 मे 1953, लाइन अफ गोल्डन फाइबर उपनामले चिनिने सहायक राष्ट्र कुन हो, पाकिस्तान, गरिबीहरूको घर भनेर कुन सङ्गठनलाई व्यङ्ग्य गरिन्छ, सार्क, मानव शरीरभित्रका खास गरी मुटु र फोक्सोको आवाज सुन्न प्रयोग गरिने यन्त्रलाई के भनिन्छ, स्टेथोस्कोप, अन्तरिक्ष प्रयोजनका लागि समयमा प्रयोग गरिने एकाइ कुन हो, न्यानो सेकेन्ड, मानव इतिहासको प्रथम चरण प्राग ऐतिहासिक युग हिस्ट्री शब्दको उत्पत्ति हिस्टोरिया युनान लालीगुराँसको वैज्ञानिक नाम के हो, रोडोडेन्ड्रन आर्बोरियम, इतिहासका पिता हेरोडोटस युनान, मिश्र सभ्यताको विकास नाइल नदी, प्राचीनकालीन इतिहासको विकास नदी किनारमा, अन्तर्राष्ट्रिय पर्वतारोहण सङ्घद्वारा अन्तर्राष्ट्रिय पर्वतारोहण उद्यान कहाँ निर्माण गरिएको छ, नुवाकोटको कोकनी, महिला बालबालिका तथा समाज कल्याण मन्त्रालयले विक्रम 2063 राष्ट्रिय बाल दिवस कहिले मनाउने निर्णय गरियो, भाद्र 29 गते, नेपालको अन्तरिम संविधान 2063 अनुसार सर्वोच्च अदालतमा प्रधान न्यायाधीशका अतिरिक्त बढीमा कतिजना अन्य न्यायाधीश रहने व्यवस्था छ, 14, नेपालको कुन जिल्लामा उच्च पर्वतारोहण तालिम एडभान्स माउन्टेनियरिङ ट्रेनिङ सञ्चालन गरिँदै आएको छ, मनाङ, विश्व राष्ट्रिय निकुञ्ज सम्मेलन कति वर्ष अन्तरमा आयोजना गरिन्छ, प्रत्येक 10 वर्षमा, श्रीपाद त्रिभुवनको कहिले नारायणहिटी राजदरबार छाडी सपरिवार भारतीय राजदूतावासमा शरण लिन पुगेका थिए, विक्रम 2007 कार्तिक 21 गते, ठकुरी वंशको अन्तिम राजा को हुन्, शङ्करदेव दामोदर पाण्डे कहाँ काटिएका थिए, लुम्बडी स्थानमा नेपाल सम्मतलाई हटाई विक्रम 1960 विक्रम सम्मत पुनः प्रचलनमा ल्याउने व्यक्ति को हुन्, चन्द्रशमशेर बाबुलाई कैद गरी आफू राजा हुने व्यक्ति को हुन्, प्रताप मल्ल जनआन्दोलन 2 सफलता स्वरूप पुनस्थापित प्रतिनिधि सभाको पहिलो बैठक कहिले बसेको थियो, विक्रम 2063 वैशाख 15 गते, बुद्ध जयन्तीलाई लुम्बिनी दिवसको रूपमा मनाउने निर्णय कहिले भएको, विक्रम 2055 वैशाख 17 गते, मदन पुरस्कारको स्थापना कहिले भएको, विक्रम 2012 विदेशी नागरिकलाई प्रदान गरिने सबैभन्दा ठुलो महान पदवी कुन हो, महाउज्जवल राष्ट्रदीप, राष्ट्रिय मानव अधिकार आयोगमा अध्यक्षका अतिरिक्त कतिजना सदस्यहरू रहने व्यवस्था छ, 4 जना, सरकारकालीन अवस्थाको घोषणा गर्ने वा आदेश दिने अधिकार कसलाई हुन्छ, नेपाल सरकार मन्त्री परिषदको सिफारिसमा राष्ट्रपतिमालाई भ्रष्टाचार भन्नाले के बुझिन्छ, भ्रष्टाचारलाई किन सामाजिक समस्याको रूपमा लिएको छ, नेपाल सरकारले ज्येष्ठ नागरिक स्वास्थ्य बिमा तथा सबै नेपालीको
जनख्याता कार्यक्रम कहिलेबाट सुरु गर्यो 2076 वैशाख 1 गतेबाट पुरातात्विक महत्त्व बोकेको धार्मिक एवं ऐतिहासिक स्थल किचकबत क्षेत्र नेपालको कुन जिल्लामा पर्दछ झापा सन् उन्नाइस सय एक्काइसमा सगरमाथाको प्रथम आरोहण प्रयास कसको नेतृत्वमा भएको थियो कर्नेल चार्ल्स हार्वर्ड बरी बेलायतका सन् 2019मा मनाइएको विश्व स्वास्थ्य दिवसको नारा के रहेको छ सबैका लागि स्वास्थ्य प्रत्येकलाई जहीँ तहीँ राष्ट्रिय बाघगणना 2018को तथ्याङ्क अनुसार हाल नेपालमा बाघको सङ्ख्या कति रहेको छ 235 व्यावसायिक रूपमा 5 पुस्ता 5G सेवा सञ्चालन गर्ने पहिलो देश कुन हो दक्षिण कोरिया लालचोक कुन दरबारभित्र रहेको चोक हो 55 दरबार काजगिस्तानले आफ्नो देशको राजधानीको नाम परिवर्तन गरी के नामकरण गरेको छ नुर सुल्तान ट्युरिङ अवार्ड 2018बाट सम्मानित हुने व्यक्ति को हुन् जोफ्री यान लिगुन योसियो बेन्जियो कम्प्युटर तर्फको नोबेल पुरस्कार सर मानिन्छ नेपाल बार एसोसिएसनका हालका अध्यक्ष को हुन् चण्डेश्वर श्रेष्ठ चराई मिलन पर्व कुन समुदायमा प्रचलित पर्व हो पश्चिम नेपालमा बस्ने राणा थारू समुदाय चिरै भजहर पर्व कुन जातिसँग सम्बन्धित रहेको छ थारू जितलाई जसले पनि आत्मसात गर्न सक्छ भने हारलाई बहादुरले मात्र पचाउन सक्छ यो भने कसको एडोल्फ हिटलर 400 मिटर लामो नेपालको एकमात्र मानव निर्मित सुरुङ कसको पालामा बनाइएको थियो श्री 314 सात पहाडहरूको सहर सिटी अफ 7 हिल्स भनेर कुन सहरलाई चिनिन्छ रोम इटाली सुपारी विवाह कुन जातिमा प्रचलित छ धिमाल नेपालको हालको क्षेत्रफल 1,67,181 वर्ग किलोमिटर कहिलेदेखि कायम गरिएको विक्रम 2036 नेपाली भाषामा प्रथम कवि कसलाई मानिन्छ शुभानन्द दास राउटे समुदायले केवल बाजा मात्र बजाएर नाच्ने नाचलाई के भनिन्छ वैशाली टङ्गाल दरबार कसले बनाएका हुन् टङ्गाल दरबार भीम शमशेरले निर्माण गराएका हुन् संयुक्त राष्ट्रसङ्घमा एजेन्डा फर डेभलपमेन्टको अवधारणा पेस गर्ने महासचिव हुन् पुत्रोस घाली अलमाटा सम्मेलन केसँग सम्बन्धित छ प्राथमिक स्वास्थ्य उपचार दोहोरो भूपरिवेष्टित राष्ट्रहरू कुन कुन हुन् लेचेस्टाइन र उज्बेकिस्तान 123 मिटर लामो क्यानभासमा एकै दिनमा रङ लगाएर विश्व कीर्तिमान कायम गर्ने नेपाली कलाकार को हुन् किरण मानन्दर कार्यक्रम बजेटको सुरुवात कहाँबाट भएको अमेरिका सबैभन्दा स्टेबल इकोसिस्टम कुन हो ओसियन नेपाली 13 जनाको ज्यान जाने गरी अफगानिस्तानको काबुलमा आतङ्ककारी हमला भएको थियो सन् 2073 असार 6 गते विश्वमा कुन क्रान्तिपछि मध्ययुगको समाप्त भएको मानिन्छ फ्रान्सेली राज्य क्रान्ति छोरी ज्वाइँले अंश पाउने प्रचलन नेपालको कुन जातिमा छ दुरा जाति अन्तर्राष्ट्रिय आदिवासी दिवस कहिले मनाइन्छ जुन 9 एक दिवसीय विश्वकप ओडिआई क्रिकेटमा सबैभन्दा उच्च स्कोर बनाउने खेलाडीको हुन् भारतका सचिन तेन्दुलकर पेय पदार्थ कोका कोलाका आविष्कारकको हुन् जोन एस पेम्बर्टन प्रख्यात स्मारक ताजमहलका प्रमुख वास्तुकारको हुन् उस्ताद अहमद लाहोरी नेपालको पहिलो हुलाक टिकटमा के अङ्कित गरिएको थियो गोर्खा अधिराज्य राणाहरूको सानानी भनेर कसलाई चिनिन्छ धीर शमशेर सार्वजनिक साझेदारी पिपिपी अवधारणामा सञ्चालित एक गाउँ एक उत्पादन कार्यक्रम कुन देशबाट सुरु भएको जापान सफलतापूर्वक पहिलो क्लोनिङको प्रयोग गर्ने वैज्ञानिक हुन् डाक्टर इयान बिलमट शत्रु देशलाई सहयोग गर्ने आफ्नो देशलाई हानि गर्ने व्यक्तिलाई के भनिन्छ क्विजलिङ नेपालको अन्तरिम शासन विधान 2007 कतिपटक संशोधन भएको थियो 6 पटक शीतलेश्वर विमानस्थल कुन जिल्लामा अवस्थित छ लमजुङ पाकिस्तानमा हिन्दू समुदायको पहिलो महिला न्यायाधीशको हुन् सुमन पवन बोडानी अमेरिकी नागरिक
नाथन नाथन एड्रियन केसँग सम्बन्धित हुन्? कोडीबाज, विश्वको सर्वश्रेष्ठ टेनिस खेलाडी नोभाक जोकोभिच, कुन देशका नागरिक हुन्? स्विडेन। मोहम्मद बिन सलमान, कुन देशको युवराज क्राउन प्रिन्स हुन्? साउदी अरब। 5G टेक्नोलोजीको प्रयोग रेल स्टेसनमा सबैभन्दा पहिले कुन देशले प्रयोग गरेको थियो? चिन। अफ्रिकी सङ्घको अध्यक्षमा कुन देशको राष्ट्रपतिलाई चुनेको छ? इजिप्ट। बाराक 8 मिसाइल कुन देशको मिसाइलको नाम हो? भारत र इजरायल। भारतले राष्ट्रिय बालिका दिवस कहिले मनाएको छ? 24 जनवरी। इन्टरनेसनल अब्जर्भेटरी अफ ह्युमन राइट्स IOHR को पहिलो मानवाधिकार समर्पित टिभी च्यानल कुन ठाउँमा सुरु भएको छ? लन्डन। सन् 2019 को लागि G77 को अध्यक्ष कुन देशलाई चुनिएको छ? फिलिपिन्स। विश्वको सबैभन्दा व्यस्त अन्तर्राष्ट्रिय विमानस्थल कुन हो? हार्डफोर्ड ज्याक्सन इन्टरनेसनल एयरपोर्ट। अमेरिका। फुहाङ राज्य कुन देशमा रहेको छ? मलेसिया। इल्हाम तोहोतो को हुन्? चिनको डैगर मुस्लिम समुदायसँग सम्बद्ध नेता पोप फ्रान्सिस अरब प्रायद्वीपमा भ्रमण गर्ने पहिलो पोप को हुन्? उनी कुन अरब देशमा 2019 फेब्रुअरीमा भ्रमण गरेका थिए? उत्तर युएई रहा हल हसन। निम्नमध्ये कुन अरब देशकी पहिलो गृहमन्त्री हुन्? लेबनान। कुन युरोपेली मुलुकले 4 वा 4 भन्दा बढी 50 जनाउने आइमाईलाई सबै प्रकारको करहरू मिना गर्ने घोषणा गर्यो? हङ्गेरी। एलो वेस्ट मुभमेन्ट कुन देशमा निरन्तर जारी रहेको छ? फ्रान्स। हायायुसा कुन देशको अन्तरिक्ष यान हो? जापान। क्लिन फिट भन्नाले के बुझाउँछ? विज्ञापन रहित प्रसारण हुने टेलिभिजन च्यानल। नौवस्ता औद्योगिक क्षेत्र कुन जिल्लामा निर्माण हुँदैछ? बाँके। नेपालको तर्फबाट नगर प्रमुखको विश्व संसद सदस्यमा निर्वाचित हुन सफल नगर प्रमुखको हुन्? वैकुण्ठ नेउपाने। बेल्ट एन्ड रोड फोरम BRF को दोस्रो बैठक कहिले सम्पन्न भयो? 27 अप्रिल 2019 बेजिङ। वान डे इन्टरनेसनल स्ट्याटस प्राप्त गर्ने पछिल्लो राष्ट्र कुन हो? USA। सन् 2020 को G20 समिट कुन देशमा आयोजना हुँदैछ? साउदी अरब। सन् 2019 को एसियन ब्याडमिन्टन च्याम्पियनसिप कुन देशमा आयोजना भयो? वुहान चिन। श्रीलङ्काले लन्च गरेको पहिलो स्याटेलाइट कुन हो? रावण फर्स्ट द वर्ल्ड फर्मोस्ट आर्टिफिसियल इन्टेलिजेन्स AI समिट कुन देशमा आयोजना हुँदैछ? UAE। गुगलले पहिलो ड्रोन डेलिभरी सर्भिस कुन देशमा लन्च गर्यो? अस्ट्रेलिया। प्रोफेसर अमर्त्य सेन कुन विधासँग सम्बन्धित छन्? इकोनोमिक्स। केन लेविस केसँग सम्बन्धित छन्? ट्र्याक एन्ड फिल्ड। गल्फ प्लेयरको लागि बल हुनको लागि कति हान्नको लागि कति समय निर्धारण गरिएको हुन्छ? 45 सेकेन्ड। एसिया महादेशको प्रथम नोबेल पुरस्कार प्राप्त गर्ने व्यक्ति को हुन्? रविन्द्रनाथ टेगोर। पुलित्जर प्राइज कुन विधामा काम गरेका व्यक्तिलाई प्रदान गरिन्छ? साहित्य र पत्रकारिता। नोबेल प्राइज पहिलो पटक कहिले प्रदान गरियो? सन् 1901 क्यानस अवार्ड कुन विधामा प्रदानका लागि प्रदान गरिन्छ? फिल्म्स। नेहरू अवार्ड प्रथम पटक कसलाई प्रदान गरिएको थियो? उत्थान